नमस्ते हाम्रो युट्युब च्यानलमा यहाँलाई स्वागत छ फेरि पनि। आज हामी फेरि यो अहिले सरकारको रिसेन्ट नियम जुन आएको छ चौमासिक भर्नुपर्छ 1 करोडभन्दा कमको कारोबार हुनेले भन्ने कुरा छ। सो त्यो भ्याट रिटर्न्स हामी कसरी भर्छौँ यो चौमासिकको केसमा भन्ने विषयमा आज हामी कुरा गर्न गइरहेछौँ। सबभन्दा पहिला एज युजल यो ird.gov.np मा गएर आफ्नो ब्राउजरमा गएर यो वेबसाइट खोल्नु होला। त्यसपछि तपाईँलाई ल्याङ्ग्वेज चेन्ज गर्न मन छ भने इङ्ग्लिस नेपाली आफ्नो सहजता अनुसार त्यसलाई एडजस्ट गर्नुहोस्। त्यसपछि यहाँनिर हेर्नु त यहाँ तल करदाता पोर्टल भन्ने लेखाएको छ, त्यहाँ क्लिक गर्नु पर्यो। अनि यहाँनिर जेनरल र भ्याट यो दुईवटा सेक्सन चाहिँ बुझ्नु जरुरी छ। पहिला जेनरलमा हामी गएर ट्याक्स पेयर लगइन गरेर हाम्रो ओल्ड ब्यालेन्स के छ पहिला त्यसलाई त्यो ओल्ड ब्यालेन्सलाई एडजस्ट गर्छौँ। त्यसपछि भ्याटमा गइसकेपछि हाम्रो भ्याट रिटर्न इन्ट्री यो महिनाको अथवा सम्बन्धित जुन टाइम पिरियडको हामीले भ्याट रिटर्न भर्न खोजिरहेछौँ त्यसको लागि चाहिँ हाम्रो कति कुल खरिद छ अथवा बिक्री छ, भ्याटको अमाउन्ट कति छ भन्ने कुरा लेख्ने ठाउँ चाहिँ यो भ्याट रिटर्न इन्ट्रीमा। सो ओल्ड ब्यालेन्स हेर्ने यहाँनिर अनि नयाँ यसपालिको टाइम पिरियडको इन्ट्री गर्ने यहाँनिर। सो यति दुईवटा कुरा पहिला बुझौँ। फर्स्टमा हामी ट्याक्स पेयर लगइनमा गएर लगइन गर्छौँ। सो मैले युजर नेम पासवर्ड पहिला नै सेभ गरेर राखिसकेको छु साइडमा कतै लेखेर। यसलाई मैले साइन इन गरेँ। सो मैले मेरो ट्याक्सको नम्बर पनि लेखेँ, बाँकी लगइन नै छ। ओके ल, यहाँले हेर्नुभयो भने हाम्रो बक्यौता कति छ भनेर यहाँ आउटस्ट्यान्डिङ भनेको चाहिँ मुहकर बक्यौता हाम्रो भ्याटसँग रिलेटेड फाइन अथवा अमाउन्ट ड्युज के कति तिर्नु छ भन्ने कुरा यहाँ लेखिएको छ। सो 12,000 रुपियाँ ड्युज छ भनेर बुझ्नु पऱ्यो है। सो अहिले हामीलाई योसँग कन्सर्न भएन, यहाँहरू सिधै कहाँ जान सक्नुहुन्छ ओल्ड ब्यालेन्स हेर्नलाई, यो ट्रान्जेक्सन्स लेखेको ठाउँमा जान सक्नुहुन्छ। सो हामी भ्याटको रिटर्न भर्दैछौँ। सो मैले भ्याटमा क्लिक गरेँ। अब मेरो पुरानो ब्यालेन्स कति छ त भनेर हेर्दाखेरि मेरो लास्ट टाइम मैले इन्ट्री गरेको भनेको 2080 सालको असार महिनाको हो। सो मैले 80 सालको असार महिनाको भनेर यहाँनिर यसलाई सेलेक्ट गर्नुपर्छ। सेलेक्ट चाहिँ यो ध्यान दिएर हेर्नु होला है, कसैले सिधै यो आँखामा क्लिक गर्नुहुन्छ अनि खुल्दैन भनेर भन्नुहुन्छ। यो हो चाहिँ के भन्दाखेरि पहिला तपाईँले यसरी सेलेक्ट गर्नुपर्छ, आफूलाई कुन लाइनको चाहिएको त्यसलाई क्लिक गरेर पहिला सेलेक्ट गर्नुपर्छ, अनि मात्रै आँखामा क्लिक गर्नुभयो भने चाहिँ यस्तो किसिमको नयाँ पेज ओपन हुन्छ। सो असारमा इन्ट्री गर्ने बेलामा हाम्रो पुरानो कति रहेछ त ओल्ड ब्यालेन्स भन्दाखेरि माइनस 1,53,951 रुपियाँ रहेछ। सो यसलाई मैले अहिले कपी गरेँ। सो यति गरेपछि मेरो यो ट्याक्स पेयर लगइनको पार्ट सक्यो। अब म भ्याट रिटर्न इन्ट्रीमा जान्छु। अब एज युजल यहाँनिर प्रयोगकर्ताको नामहरू सबै मैले डिटेल्सहरू फिलअप गर्दैछु। ओके, तपाईँ सफलतापूर्वक दर्ता हुनुभयो। यसपछि मैले प्रोसिडमा गएँ। अब यहाँनिर वर्ष राख्दैछु मैले 2080 साल। अब सरकारको नयाँ नियम अनुसार 1 करोडभन्दा कम कारोबार हुनेलाई हामीले चौमासिक रूपमा भर्नुपर्छ भन्ने कुरा छ। सो त्यही कुरा आज हामी सिक्न आँटिरहेछौँ। सो चौमासिकमा मैले क्लिक गरेँ। अब हाम्रो कहिलेको क्वार्टर हो त भन्दा डेफिनेटली प्रथम क्वार्टर हो। किन भन्दा यो आर्थिक वर्ष सुरु भयो साउन 1 गतेदेखि। सो हाम्रो अहिले 4वटा महिनाको भर्दैछौँ हामी, साउन, भदौ, असोज, कार्तिक, यो 4वटा महिनाको हामीले भर्दैछौँ। सो प्रथममा मैले सेलेक्ट गरेँ र यो भर्ने म्याद तपाईँको चाहिँ साउन, भदौ, असोज, कार्तिक भनिसकेपछि मङ्सिरको 25 गतेसम्म हामीसँग म्याद हुन्छ है। सो मैले यहाँनिर क्लिक गरेँ। त्यसपछि मेरो पुरानो ब्यालेन्स मैले यसपालिको कारोबारहरू सबै 0 भनेर राख्दैछु। तर 0 लेखिरहनु पर्दैन, यत्तिकै पनि स्वतः 0 बुझिन्छ। मैले केही पनि भरिनँ यहाँनिर। र हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने भिडियोमा चाहिँ मैले यहाँनिर यो कर लाग्ने बिक्री, निकासी, कर छुट यो भनेको के हो, यो सबै कुरालाई कभर गर्छु। तर अहिलेको हाम्रो मात्र टार्गेट के हो त भन्दाखेरि 0 भ्याट रिटर्न्स कसरी भर्ने। सो त्यसले गर्दा मैले यसमा अहिले केही पनि भरेको छैन। अब म सिधै गएँ, मलाई चाहिने भनेको गत महिनाको मिलान गर्न बाँकी क्रेडिट। अघि मैले यहाँहरूलाई जुन यो ट्याक्स पेयर लगइनमा गएर देखाएको थिएँ त्यही ठाउँमा गएर म त्यो अमाउन्ट कपी गर्दैछु। अब मैले यहाँनिर मैले यसलाई कपी गरेँ। ओके, यति गरिसकेपछि मैले यसमा सेभ गर्न सक्छु। सेभ गरेँ। त्यसपछि मैले सबमिट पनि गरेँ। ल हेर्नुहोस् त एकचोटि बुझाइसकेको यो विवरण सच्याउन सक्नुहुन्न भन्ने लेखा छ। मैले त्यसलाई चाहिँ ओके म सच्याउन चाहन्न यस भनेर गरिदिएको छु है। सो रुजु नगरुन्जेलसम्म तपाईँको यो भेरिफाई हुँदैन। सो भेरिफाई गर्ने प्रोसेस पहिला अलिकति लामो थियो, अहिले सर्टकट नै छ। सिम्पल मैले यहाँ क्लिक गर्छु भेरिफाईमा। त्यसपछि युजर नेम पासवर्ड। अब यहाँ प्रिभियस ड्युजमा चाहिँ म गएर
ल यही अघिको चिज कपी पेस्ट गरेँ। एकदमै ध्यान दिनुपर्ने कुरा भने चाहिँ अघि मैले माइनस लेखेको थिइनँ, अब चाहिँ यहाँ माइनस लेख्नुपर्छ। मेरो माइनसमा छ भने मैले माइनस लेखेँ। सो त्यति गरेपछि भेरिफाई। सो ई रिटर्न हेज बिन सक्सेसफुली भेरिफाइड। थ्याङ्क यू भेरी मच। यही कुरा हो। केही तपाईँलाई अझै फर्दर जान्न मन छ भने हामीलाई सब्सक्राइब गर्नु होला, कमेन्टमा लेख्नु होला। सो म आफै पनि पर्सनली कमेन्ट्सहरू हेर्छु। सो नेक्स्ट भिडियो हामी त्यही अनुसार अपलोड गर्नेछौँ। थ्याङ्क यू भेरी मच।